हुन्छ नि त भन्दा फोलिएसन फोलिएसन भन्छ है। जस्तो सेडिमेन्ट्री रकमा बेड भएको जस्तै गरी यसमा चाहिँ फोलिएसन हुन्छ। त्यो बेड पत्र पत्र जस्तै मेटामर्फिक रकमा चाहिँ फोलिएसन भन्छ कि पतला पतला भएको जस्तो देखिन्छ, फोलिएटेड भएको हुन्छ। तर सेडिमेन्ट्री रकमा चाहिँ ठुलो ठुलो बेड भन्यो त्यसलाई चाहिँ। त्यही सेडिमेन्ट्री रक चाहिँ हिट र प्रेसरले गर्दा भित्र जमिनभित्र गएर हिट र प्रेसरले गर्दा पाकेर निस्किँदाखेरि चाहिँ फोलिएसनको रूपमा निस्किन्छ है। प्लानर अथवा लेयरली फ्ल्याट एरेन्जमेन्ट भएको मिनरल ग्रेनहरू चाहिँ फ्ल्याट भएर अथवा चिप्लो भएर सानो सानो पत्र पत्र बनेर निस्किन्छ। त्यो सेडिमेन्ट्री रकका बेडहरू हिट र प्रेसरले जमिनभित्र पुगेर हिट र प्रेसरले पाकेर बाहिर निस्किँदाखेरि त्यो बेडको स्ट्रक्चर चाहिँ फोलिएसनको रूपमा देखिन्छ। फोलिएसन भने पत्र पत्र देखिन्छ हो, त्यस्तोलाई चाहिँ फोलिएसन भन्छ। यस्तो फोलिएसन देखियो, पत्र पत्र सानो सानो पत्र पत्र निस्किएको देखियो भने चाहिँ त्यस्तो देखिएको रकहरूलाई चाहिँ त्यसको ग्रेनहरू पनि कस्तो हुन्छ भने इलोङ्गेटेड ग्रेनहरू हुन्छ। सेडिमेन्ट्री रकमा चाहिँ त्यस्तो इलोङ्गेटेड अथवा थिचेर इलोङ्गेटेड भएका मिनरल ग्रेन अथवा रकको ग्रेनहरू हुँदैन। सेडिमेन्ट्री रकमा जस्ट ग्रेनहरू सानका ग्रेनहरू गएर बस्छ अनि त्यो बाइन्ड भएको मात्रै हुन्छ। यसमा चाहिँ त्यो ग्रेनहरू बाइन्डिङ सँगसँगै ती ग्रेनहरू पोलिस भएको हुन्छ अथवा तिनीहरू इलोङ्गेट फर्ममा भएर बनेको हुन्छ। त्यसलाई चाहिँ फोलिएसन भन्छ है। अर्को चाहिँ रक स्लेटी अथवा स्लेट। हाम्रो घरहरू छाइरहेको हुन्छन् स्लेट जस्तो हो, त्यो स्लेटी फर्ममा बनेका हुन्छन् रकहरू। सेडिमेन्ट्री रकमा त्यस्तो स्लेट जस्तो बनेका हुन्छन्, स्लेटी फर्ममा बनेको हुँदैनन् हो, त्यसलाई स्लेटी भन्छ। स्लेटी क्लिभेज भन्छ। क्लिभेज भनेको त्यही पत्र पत्र जस्तो सम्झिनु, पत्र पत्र सानो सानो लेयरमा निस्किने। जस्तो स्लेटहरूको पनि त एउटा लेयर निस्किन्छ, अर्को लेयर स्लेटका लेयर निस्किन्छ हो, त्यस्तो स्लेटी फर्ममा ह्यामरले हान्दाखेरि रकहरू सजिलै टुक्रिने, स्लेटको जस्तो फर्ममा टुक्रिने स्ट्रक्चर चाहिँ स्लेटी क्लिभेज अथवा स्लेटी रकहरू भनेर भन्छ है। त्यस्तो हुन्छ मेटामर्फिक रकमा। त्यो चाहिँ सेडिमेन्ट्री रकको सेल भन्ने माटो जस्तो सेल हुन्छ। सेललाई चाहिँ हिट र प्रेसरले गर्दा त्यो चाहिँ स्लेट फर्ममा, स्लेट जस्तो ह्यामरले हान्दाखेरि एउटा एउटा स्लेटहरू निस्किन्छ, पत्र पत्र जस्तो निस्किन्छ हो, त्यस्तोलाई चाहिँ स्लेटी क्लिभेज अथवा स्लेट भन्छ। यो चाहिँ मेटामर्फिक रकको स्ट्रक्चरमा पर्छ। त्यसै गरी अर्को स्ट्रक्चर जस्तो यसमा देखाएको छ, यसमा यो सबभन्दा लास्टतिरको फोटोमा चाहिँ स्लेटहरू देखाएको छ। त्यस यो स्लेटहरू चाहिँ के अरे स्लेट यो चोइटा जस्तो निस्किएको छ हो, त्यसलाई चाहिँ स्लेट भन्छ। माथिको चाहिँ नाइसिक टेक्सचर भन्छ। नाइसिक टेक्सचर भनेको कस्तो हो भन्दाखेरि सेडिमेन्ट्री रकहरू चाहिँ हिट र प्रेसरले भित्र पाकेसकेपछि व्हाइट मिनरल ग्रेनहरू चाहिँ एकातिर, ब्ल्याक चाहिँ डार्क चाहिँ अर्कोतिर, अनि यसरी सेग्रिगेट भएर डिफ्रेन्ट मिनरलहरू डिफ्रेन्ट भएर ब्यान्ड फर्ममा देखिनेलाई चाहिँ नाइसिक टेक्सचर भन्छ। अथवा नाइस फर्ममा चाहिँ यसको स्ट्रक्चर चाहिँ नाइस फर्ममा, अथवा एउटा ब्ल्याक मिनरल ग्रेनहरूको ब्ल्याक ब्यान्ड, व्हाइट मिनरल ग्रेनहरूको व्हाइट ब्यान्ड भएर एउटा ब्यान्ड जस्तो बनेर बन्ने उसलाई चाहिँ नाइसिक टेक्सचर भन्छ है। त्यो अनि अर्को छ सिस्टोसिटी भनेको, यस्तो रकहरू देख्नु भयो होला तपाईँले गाउँघरमा हिँड्दाखेरि, यो चिप्लिने रक, धेरै जसो पहिरो जाने रक भनेको सिस्ट भन्छ के। सिस्ट भनेको एकदमै चिप्लिने रकहरू हो। यसरी यो माछाको पत्ला जस्तो देखिनेलाई चाहिँ सिस्ट भन्छ। यो सिस्टोसिटी, यसरी माछाको पत्ला जस्ता निक्लिने एकदमै चिप्लो, खाँदाखेरि पनि चिप्लो हुनेलाई चाहिँ चिप्लो हुने यस्तो रकहरू भएको ठाउँमा म्याक्सिमम पहिरोहरू जान्छ। पहिरो गएर रकहरू एकदम चिप्लेर पहिरो गएको, धेरै पहिरो जाने रकहरूमा यस्तो सिस्टहरू भएको जोनहरूमा पहिरो जान्छ हो। यस्तोलाई चाहिँ सिस्टोसिटी भनेर स्ट्रक्चरलाई चाहिँ मेटामर्फिक स्ट्रक्चरभित्र पर्छ है। एउटा हाई टेम्परेचर एन्ड प्रेसर द mica and chloride flake in the slate begin to slide into the, त्यो के हुन्छ भन्दाखेरि सेल अलिअलि मेटामर्फिक हुँदाखेरि चाहिँ स्लेट हुन्छ। स्लेट पनि फेरि अझ हाई टेम्परेचर प्रेसरमा गयो भने सिस्ट हुन्छ। यसरी मेटामर्फिक ग्रेड चाहिँ बढ्थ्यो। सिस्टबाट त्यसपछि नाइस हुँदै जान्छ। नाइस भनेको यस्तो हुँदै जान्छ। सिस्ट पनि मेटामर्फिक भयो भने यसरी कालो र सेतो मिनरल ग्रेन, यो नाइस भएको छ, नाइसिक टेक्सचर देखाएको छ। यसरी मेटामर्फिक ग्रेड पनि टेम्परेचर र प्रेसर बढ्दै जाँदाखेरि ग्रेड पनि बढ्दै जान्छ।
स्लेट चाहिँ लो ग्रेड भयो, त्यसपछि स्लेटपछि सिस चाहिँ अलिकति हाई ग्रेड भयो, त्यसपछि नाइसहरू चाहिँ अझ धेरै हाई ग्रेड भयो। त्यसरी मेटामर्फिक रकहरूमा पनि ग्रेड हुन्छ। त्यो चाहिँ कति टेम्परेचर र प्रेसरमा बनेको छ भन्ने कुराले रोल गर्छ है। सिस्ट भनेको यो माछाको कत्ला जस्तो देखिने रकहरू, यो माछाको कत्ला जस्तो देखिने रकहरूलाई चाहिँ सिस्ट भन्छ। यसमा पनि त्यही भनेको छ। यो स्लेट चाहिँ अझ मेटामर्फिक भयो भने चाहिँ सिस्ट बन्छ। सिस्ट हुँदाखेरि चाहिँ यो क्रिस्टलाइजेसन फर्म यो रक क्रिस्टलाइजेसन चाहिँ रिक्रिस्टलाइजेसन हुन्छ। पहिले जुन थियो त्यो टोटल्ली चेन्ज भएर रिक्रिस्टलाइजेसन हुँदाखेरि चाहिँ यो अब यो मस्कोबाइट बायोटाइट भन्ने त्यसमा भएको मिनरल मिनरलहरू तिनीहरू सेपरेट प्लेटी मिनरलहरू एकातिर जान्छ, अर्कोतिर पसेर चाहिँ फोलिएसनहरू डेभलप हुनेलाई चाहिँ सिस्टोसिटी भन्छ है। यो रकमा चाहिँ यो के हुन्छ भन्दा यो बायोटाइट, मस्कोबाइट अनि क्वार्ट्जका ग्रेनहरू, माइकाहरू, यो चाहिँ हामीले रकको थिन सेक्सन भन्छ। जस्तो तपाईँहरूले एनिमलहरू, प्लान्ट सेलहरू, एनिमल सेलहरू हेर्नुहुन्छ नि, हो त्यसै गरी रकको पनि सेलहरू हेर्न मिल्छ। हामीले चाहिँ कुनै एउटा रकको पिसलाई काट्छौँ, रक काट्ने कटरमा काटेर एउटा पानोमा लिएर त्यसलाई घोट्दा यति पातलो बनाइन्छ कि त्यसलाई चाहिँ त्यसको सेलहरू, रकको प्रत्येक ग्रेनहरू, सेडिमेन्ट्री रकमा त ग्रेन देखिन्छ, मेटामर्फिक रक यसमा त ग्रेनहरू देखिँदैन। यसलाई चाहिँ घोटी गरेर हामीले चाहिँ माइक्रोस्कोप, पेट्रोलोजिकल माइक्रोस्कोप भन्छ, जियोलोजीमा हेर्ने माइक्रोस्कोपलाई। हो त्यो पेट्रोलोजिकल माइक्रोस्कोपमा हामीले थिन सेक्सन, रकको थिन सेक्सन बनाएर हेर्छौँ। त्यसमा चाहिँ ग्रेनहरू देखिन्छ, जस्तो बायोटाइटहरू, क्वार्ट्जका ग्रेनहरू। यस्तो रकहरूमा यदि सुन छ भने, यस्तो सिस्टमा फिलाइटहरूमा सुन छ भने सुनका ग्रेनहरू देखिन्छ, कुनै मिनरलहरूको ग्रेनहरू देखिन्छ। हो त्यसरी नै इकोनोमिक मिनरलहरू। सर आवाजको क्वालिटी भएन सर, आवाज कटिरहेको छ। आवाज आएन सर, त्यति कटी आइरहेछ सर, अड्की आइरहेको। अहिले पनि अड्किरहेछ। हजुर अड्किरहेछ आवाज। हेलो सर। हजुर आवाज डिस्टर्ब हो पुरै? अझै बल्ल क्लियर आएको सर। त्यही त हो। यसरी चाहिँ त्यो सिस्ट फर्ममा अथवा त्यो टेम्परेचर र प्रेसरले सेल भनेको सेडिमेन्ट्री रक हो। सेलबाट थोरै मेटामर्फिक अथवा थोरै टेम्परेचर प्रेसरले स्लेट बन्छ। स्लेटबाट अझ बढी टेम्परेचर प्रेसर आयो भने चाहिँ सिस्ट भन्छ है। हो त्यो सिस्ट भन्ने सिस्टोसिटी हो। अथवा यस्तो माछाको जस्तो कत्ला भएको एकदम चिप्लो रकहरूलाई चाहिँ सिस्ट भन्छ। यो स्ट्रक्चर हो मेटामर्फिक रकको विशेषता। मेटामर्फिक रकमा पाउने एक टाइपको रक हो सिस्ट भनेको। हो यो रकभित्र भएका ग्रेनहरूले गर्दा यो प्लेटी मिनरलहरू एकातिर सेपरेट हुन्छ, अर्को बायोटाइट मिनरल अथवा अर्को मिनरल अर्कोतिर सेपरेट भएर चिप्लिन्छ। हो यो सिस्टहरू भएको जोनमा म्याक्सिमम ल्यान्डस्लाइड जान्छ है। यो चिप्लो रक हुने भएको हुनाले यसमा ल्यान्डस्लाइड जान्छ। तपाईँको ल्यान्डस्लाइड स्टडी गर्दाखेरि सिस्ट देख्नुभयो, मेटामर्फिक जोनमा सिस्ट छ भने यो जोनमा चाहिँ अलिकति ल्यान्डस्लाइड जान्छ भनेर तपाईँहरूले एनालाइसिस गर्नुपर्छ। हो यी रकहरूको ग्रेनहरू कसरी हेर्छ भन्दाखेरि, जस्तो प्लान्ट र एनिमलको सेलहरू हेर्दाखेरि थिन सेक्सन बनाइन्छ। हो त्यसै गरी रकको पनि थिन सेक्सन बनाइन्छ। रकको थिन सेक्सन बनाएर प्रत्येक मिनरलहरू पेट्रोलोजिकल माइक्रोस्कोप भन्छ जियोलोजीको यो रकको हेर्नलाई, थिन सेक्सन हेर्नलाई। हो त्यो माइक्रोस्कोपमा हालेर ग्रेनहरू हेरिन्छ। त्यो ग्रेनमा अब यो मस्कोबाइट भन्ने पनि हुनसक्छ, बायोटाइट हुनसक्छ, क्वार्ट्ज हुनसक्छ, अरू कुनै अब सुनहरू, गोल्डहरू पनि भेट्यो भने गोल्ड हुनसक्छ अथवा कपरहरू हुनसक्छ। हो यसरी हेरेर एनालाइसिस गरेर मात्रै यसमा यति कन्सन्ट्रेसनको मिनरलहरू छ भन्ने, यति ग्रेन छ, हामीले हेरेको स्याम्पलमा यति देखियो भन्ने कुरा देखिन्छ है।
यो चाहिँ यो थिन सेक्सन बनाउनलाई चाहिँ काटेर पोलिस गरेर एकदमै पातलो बनाउनुपर्छ रकहरूलाई, अनि मात्र देखिन्छ। हो यो चाहिँ सिस्टोसिटी भयो। अघि भने मैले नाइसिक टेक्सचर भनेको यो अगाडिको फिगरमा छ। हो यो ब्यान्ड भएकोलाई चाहिँ नाइसिक टेक्सचर भन्छ। व्हाइट मिनरलहरू एकातिर ब्यान्ड भयो, अनि ब्ल्याक मिनरलहरू एकातिर यसरी व्हाइट र ब्ल्याक ब्यान्डिङहरू छुट्टियो। टेम्परेचर र प्रेसर भित्र गएपछि टोटल रिक्रिस्टलाइज हुँदाखेरि चाहिँ मिनरलहरू सेपरेट मिनरलहरू सेग्रिगेट भएर बन्ने टेक्सचरलाई चाहिँ नाइसिक टेक्सचर भन्छ है। यो तपाईँहरूले लेख्नु होला। त्यसरी दुईवटा ब्ल्याक मिनरल एकातिर, व्हाइट मिनरल एकातिर सेपरेट भएर ब्यान्ड फर्ममा, एउटा ब्यान्ड फर्ममा ब्ल्याक व्हाइट भएर ब्यान्ड फर्ममा बन्नेलाई नाइसिक टेक्सचर अथवा ब्यान्डिङ भन्छ है। ड्युरिङ द हाई ग्रेड मेटामर्फिजम, यस्तो नाइसिक टेक्सचर भनेको एकदमै हाई ग्रेड मेटामर्फिजम। जस्तो सेल भनेको सेडिमेन्ट्री रक, स्लेट भनेको लो ग्रेड मेटामर्फिक, त्यसपछि सिस्ट हुन्छ, सिस्ट पछि नाइस हुन्छ। यसरी ग्रेड मेटामर्फिक ग्रेडहरू बढ्दै जान्छ। अर्को छ पोर्फाइरोब्लास्टिक टेक्सचर भनेको कस्तो टेक्सचरलाई पोर्फाइरोब्लास्टिक टेक्सचर भन्छ भन्दाखेरि यहाँ सबैभन्दा फर्स्टको फिगर हेर्नु त, कुनै ग्रेनहरू चाहिँ ठुलो छ, ठुलो ब्राउन ग्रेनहरू देखिएको छ, अरू चाहिँ सानो छ। हो यसरी सानो ग्रेनहरूको बिचमा ठुलो ग्रेनहरू देखिनेलाई चाहिँ पोर्फाइरोब्लास्टिक टेक्सचर भन्छ। यो चाहिँ सेडिमेन्ट्री रकमा यस्तो देखिँदैन। मेटामर्फिक रकहरू बन्दाखेरि रिक्रिस्टलाइज हुँदाखेरि चाहिँ हिट र टेम्परेचरले पाकेर रिक्रिस्टलाइजेसन हुँदाखेरि यसरी बन्छ। जस्तो यसमा देखेको एउटा चाहिँ ठुलो रातो ग्रेन भनेको सायद गार्नेट हो। गार्नेट भनेको जेमस्टोन हो। यो जेमस्टोनहरू यसरी रिक्रिस्टलाइज, सानो फाइन अरू मेटेरियलमा ठुलो क्रिस्टलाइजेसन देख्नेलाई पोर्फाइरोब्लास्टिक स्ट्रक्चर अथवा पोर्फाइरोब्लास्टिक टेक्सचर भन्छ है। त्यसपछि अर्को छ ग्रानुलोज भनेको। दिस इज द टिपिकल स्ट्रक्चर अफ द मेटामर्फिक रक लाइक अ मार्बल, क्वार्जाइट आयन लाइमस्टोन होला है, त्यहाँ छुट्या छ। इज क्यारेक्टराइज द एसेन्सियल ग्रेनुअल भनेको ग्रेन देखिन्छ। जस्तो मार्बलहरू, तपाईँहरूको घरमा बिचाको मार्बलहरूमा चाहिँ त्यो ग्रेन ठुलो ग्रेनहरू पनि छुट्टिन्छ। सानो ग्रेन नभएर त्यो ग्रेनको साइज ठुलो हुनेलाई चाहिँ ग्रानुलोज टेक्सचर भन्छ है, स्ट्रक्चर भन्छ। त्यो मेटामर्फिक रकमा पनि सेडिमेन्ट्री रक जस्तो त होइन, तर हिट र प्रेसरले पाक्दाखेरि अथवा घोटिँदाखेरि अलिक ठुलो ग्रेनहरू देखिन्छ। त्यहाँ चाहिँ त्यसमा चाहिँ हो त्यो अलिक ठुलो ग्रेनहरू भएको रकहरूलाई चाहिँ ग्रानुलोज स्ट्रक्चर सजिलो छ। ग्रेनहरूले ठुलो ग्रेनहरू देखिने मेटामर्फिक रकहरू जस्तो मार्बलहरू हुन्छ। त्यस्तो मार्बलहरू तपाईँले फुटालेर हेर्नु, फुटेको हेर्नु भने त्यसमा ग्रेनहरू देखिन्छ। हो त्यस्तो टेक्सचर अथवा स्ट्रक्चरलाई चाहिँ ग्रानुलोज स्ट्रक्चर भन्छ है। यसमा छुट्टाको छ जस्तो स्लेट, फिलाइट, सिस्ट। यो स्लेट भनेको सेडिमेन्ट्री रक भयो, स्लेट भनेको मेटामर्फिक रक भयो। सेल हुन्छ है, योभन्दा माथि सेल भन्ने सेडिमेन्ट्री रक हुन्छ। सेल भनेको माटो हो। तपाईँहरूले त्यो माटोहरू नर्मल सेडिमेन्ट्री रकमा माटोहरूको लेयर देखिन्छ, हो त्यसलाई चाहिँ सेल भन्छ। सेलबाट स्लेट हुन्छ है। थोरै टेम्परेचर र प्रेसरमा स्लेट बन्छ। त्योभन्दा अलिक बढी टेम्परेचर र प्रेसरमा फिलाइट बन्छ। त्यसपछि सिस्ट बन्छ, त्यसपछि नाइस बन्छ, त्यसपछि मार्बल बन्छ, त्यसपछि क्वार्जाइट बन्छ। हो यसरी ग्रेड मेटामर्फिक ग्रेडहरू बढ्दै जान्छ। टेम्परेचर र प्रेसरले ग्रेडहरू बढाउँदै जान्छ। हो यस्तोहरूको टेक्सचरहरू कस्तो हुन्छ भनेर यो चार्टमा दिएको छ। अनि साइडमा छ प्यारेन्ट रक भनेको, मैले भने सेल मडस्टोनहरू। स्लेटको प्यारेन्ट रक भनेको सेल मडस्टोन भयो। हो तीबाट चाहिँ मेटामर्फिक भएर हिट र प्रेसरले हाम्रो रकहरूको टोटल रिक्रिस्टलाइजेसन जस्तै हुन्छ। कुनै चाहिँ थोरै रिक्रिस्टलाइजेसन भएको हुन्छ, थोरै मेटामर्फिक भएको हुन्छ। कुनै चाहिँ टोटल्ली नै तिनीहरूको केमिकल कम्पोजिसनै चेन्ज हुने गरी, तिनीहरूको स्ट्रक्चरहरू नै चेन्ज हुने गरी बनेका रकहरूलाई चाहिँ मेटामर्फिक रक भन्छ है। अब मेटामर्फिक रकमा यति नै हो। आजको मेटामर्फिक रक सकियो है तपाईहरुले। हजुर त्यो के भन्छ मेटामर्फिक रक थियो नि मेटामर्फिकमा, त्यो फिगर प्रयोग गर्नु थियो।
एकचोटि फिगर ब्याक गरौँ न त्यो रकहरूको क्लासिफिकेसन देखाउनु त यसमा मार्बिक छ नि मार्बिक बन्न माथि त्यो फोलिएटेड वा तल नन फोलिएटेड हो कुनमा भन्नुभयो यही फिगरमा यो मार्बिक छ नि त्यो सिलेट पाइलाइट एस्किलेट एन्ड मार्बिक बन्न तल नन फोलिएटेड फोलिएटेड र नन फोलिएटेड भनेको ती चाहिँ मार्बिक बन्न तल नन फोलिएटेड होइन सुन्नु मार्बल हो मार्बलमा भनेको त्यो पतला ननिस्किने हो के फोलिएटेड भनेको पतला निस्क्यो जस्तो मैले अघि सिस्टमा पतला जस्तो माछाको पतला जस्तो निस्किन्छ स्लेटहरू पनि उक्किन्छ नि त सजिलरी हो त्यसलाई चाहिँ फोलिएटेड नाइसहरू पनि निस्किन्छ नाइसको पनि ब्यान्ड थियो त्यो ब्यान्ड ब्ल्याक ब्यान्डहरू निस्किन्छ व्हाइट ब्यान्डहरू तर तल नन फोलिएटेड भनेको मार्बलहरू त्यसरी त्यो सजिलै त्यो पतला जस्तो निस्किँदैन पर्जेटहरू पतला निस्किँदैन है हो त्यो आधारमा चाहिँ फोलिएटेड भनेको फोलिएसन निस्किने अथवा तिनीहरूको पतला लेयर निस्किनेलाई चाहिँ फोलिएटेड भन्यो ननिस्किने मेटामर्फिक रकलाई चाहिँ नन फोलिएटेड भन्यो मेटामर्फिक रक भित्रको पनि है बुझ्नुभयो हजुर अनि अब सेडिमेन्ट्री रक अथवा मेटामर्फिक रकको रिलेसन है तपाईले मेटामर्फिक रक पढ्नुभयो यस्तो हुँदो रहेछ भन्ने पढ्नुभयो टेक्सचरहरू पढ्नुभयो त्यसपछि प्लान्ट र सोइलसँग के रिलेसन हुन्छ होला त केही आइडिया छ तपाईहरुलाई सेडिमेन्ट्री रकले त्यो के भन्छ त्यसलाई सपोर्ट दिन्छ फर्टाइल होला हैन फर्टाइल भएपछि प्लान्ट रुटलाई चाहिँ अलि युज होला यो छ नि यो फोटोमा देखाएको चित्रलाई के भन्छन् तपाईहरुको फरेस्ट्रीमा भन्नु त यो पाइन हो पाइन रेजिन मलाई त थाहा छैन मलाई यो यसको नाम थाहा छैन है पाइन हो रेजिन निकालेको छ रेजिन निकालेको हो सल्लाहको फोटो निकालेको है हजुर सर अब तपाईहरुले चाहिँ के गर्नु भन्दा मेटामर्फिकको अथवा सेडिमेन्ट्री रकको रकहरुको प्लान्ट र सोइलसँग के रिलेसन हुन्छ भन्ने कुराहरु तपाईले यसो अब मनन गर्नुस् है यति रकहरु पढिसक्यो यो भन्दा धेरै पढ्नु पर्दैन तपाईहरुलाई सेडिमेन्ट्री रक र मेटामर्फिक रकको अब त्यसपछि इग्नियस रक पढ्छौं हामी अर्को क्लासमा तर रिलेसन के हुन्छ भन्ने कुराहरु चाहिँ तपाईले यसो मनन गर्नुस् म पछि सेडिमेन्ट्री रक मेटामर्फिक रक र इग्नियस रकहरुको रिलेसन चाहिँ म तपाईहरुलाई पछि जोड्दिन्छु है तपाईहरुले आफूले हजुर नोट के अपलोड गरिदिनु न नोट यो नोट छ नि त पाइसक्यो पीडीएफ फाइल त्यो स्लाइडहरु देखाइरहनु भएको छ त्यो पठाइदिनु न हामीले यो पीपीटी पठाइदिनु पठाइदिने तपाईहरुलाई हजुर जिमेलमा पठाइदिनु पीपीटी छ नि त्यो यो यो पढाइसकेको पीपीटी तपाईहरुले जिमेल दिएछु नि सरलाई हजुर एकजना बोल्नु तपाईले सिलेबस पठाइदिएछु नि सर जिमेलमा बुझेन एकजना बोल्नु न मैले तपाईले सिलेबस पठाइदिए जिमेलमा त्यही जिमेलमा पठाइदिनु न ल यो पढाइसकेको पीपीटी पठाइदिनु पर्यो तपाईहरुलाई म एकजनालाई सबैको बनाएको के सबै युनिटको सबैले पीपीटी पठाइदिने अनि सुन्नु त तपाईहरुले एकजनालाई पठाइदिन्छु तपाईहरुले शेयर गर्नुला है त सबैलाई ल मुस्ताकलाई पठाइदिनु तपाईले शेयर गर्छ यो टिम्समा राख्दिनु टिम्समा त्यो क्लास नोट छ भनेर क्लास फाइल त्यो त्यहाँ राख्दाखेरि हुन्छ के सर ए ल म त्यसैमा राख्दिन्छु क्लास नोट बुक भन्ने छ नि त्यसमा राख्दा हुन्छ त्यहाँ राख्नु राख्दा हुन्छ सर ल त्यसपछि तपाईहरुले शेयर गर्नुला है त ल आजलाई यति गरौँ इग्नियस रक पढाउँला भोलि है भोलि पनि 8 बजेतिरै हुन्छ क्लास म शेड्युल राख्दिउँला